दर्शक बृण नमस्कार केन्द्रबिन्दु टक सोमा यहाँहरूलाई स्वागत गर्छु उपस्थित छु प्रस्तुता मनोज नेउपाने दर्शकबिन भर्खरै डिजिटल प्लेटफर्म अन्तर्गत रोलिङ्स प्लान्स प्रालीले आफ्नो सोह्रौँ वार्षिक उत्सवका अवसरमा रोलिङ नेक्सस डट कम अर्थात् नेपालकै पहिलो व्यावसायिक सामाजिक सञ्जाल सञ्चालनमा ल्याएको छ जुन संस्थाले रोजगारी सृजना तथा प्रवर्धन दक्षता अभिवृद्धि व्यवसाय वृद्धि गिग इकोनोमी र सेयर्ड इकोनोमी तथा सञ्जाल मार्फत नै नयाँ अवसर र सम्भावनाको खोजीका सम्बन्धी काम गर्ने उद्देश्य पनि लिएको छ कोविड उन्नाइसका कारण यति बेला अर्थतन्त्र आफैमा डामाडोल छ अप्ठ्यारोमा छ भने थुप्रै मानिसहरू बेरोजगार भएका छन् धेरैले रोजगारी गुमाएको अवस्था छ यस्तो अवस्थामा रोलिङ नेक्ससले नयाँ अवसर र सम्भावनाको खोजी गर्दै यस्ता, यस्ता प्रतिबद्धताहरू पनि व्यक्त गरेको छ आज हामीले यही रोलिङ नेक्ससका संस्थापक तथा अध्यक्ष अनुप जङ्गमलाई हाम्रो कार्यक्रमको अतिथिको रूपमा निम्तो गरेका छौँ संग। उहाँसँग आज हामी विशेषतः कम्पनीको विशेषता उद्देश्य अनि नेपालको परिवेशमा रोजगारी सृजनाका लागि कम्पनीको भूमिका लगायत विषयमा रहेर कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ अनुपजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर छ यो कोरोना भाइरसले खालको पैनिक अवस्था सृजना गरिरहेका बेला कम्पनी सुरु भएको छ अथवा चाहिँ रोलिङ नेक्सस बजारमा आएको छ हजुर होइन यसको खास उद्देश्य के हो ओके okay, अब यसको उद्देश्य भन्दा मेरो काम कार्यक्षेत्र र मेरो कम्पनी रोलिङ प्लान्सकै अलिकति छोटो हिस्ट्रीमा जानुपर्छ हामी सोह्र वर्ष आज आज हाम्रो सिक्सटिन्थ एनिभर्सरी पनि हो र यो सिलसिलामा आज हामीले रोलिङ नेक्सस भन्ने एउटा प्रोफेसनल नेटवर्किङ साइट लन्च गरेको छौँ यही मौका पाएर तर यो नेक्सको ऊ चाहिँ हाम्रो स्ट्याब्लिस भएको चाहिँ एक वर्ष अगाडि नै हो तर यसलाई फर्मल लन्च चाहिँ गरौँ अब चाहिँ हाम्रो धेरै सर्भिसेसहरू अनलाइनमा आइसक्यो भन्ने हिसाबले आज हामीले लन्च गऱ्यौँ यसलाई अब सो यसको चाहिँ के छ भने हामी रोलिङ प्लान्स प्राइभेट लिमिटेड चाहिँ एउटा कल सेन्टर म्यानेजमेन्ट कम्पनी र एचआर कन्सल्टिङ Company, uh, and कम्पनी र रिक्रुटमेन्ट एन्ड सेलेक्सन सर्भिस प्रोभाइड गर्दै आएको कम्पनीमा हाम्रो विशेष त यो सर्भिसलाई डिजिटलाइज गर्न हामीले जब पोर्टल गर्नुपर्ने त पहिलादेखि नै हामीले गरि नै रहेको थियौँ होइन uh, यो चेन्जिङ वर्ल्डमा डिजिटलाइज त गर्नै पर्यो तर त्यसमा हामीले के देख्यौँ भने साइट मात्र हुँदा चाहिँ एउटा ब्रिजको मात्र काम गरिराख्यौँ हामीले इम्प्लोयरसँग जबको आव आवश्यकता हुन्छ जब सिक्करले त्यहाँ अप्लाई गर्नुहुन्छ ब्रिज मात्र भयो तर त्योभन्दा बढी अब नेपालको अर्थतन्त्रलाई नै एउटा टेवा गर्ने त्योभन्दा बढी गर्नुपर्छ हामीले होइन भन्ने एउटा नेक्सेस भन्ने शब्दबाटै के थाहा हुन्छ भने इट्स अ नेटवर्क नेटवर्क अफ पियर र हामीले पियर टु प्योर इकोनोमीलाई समातेर धेरैभन्दा धेरै व्यक्तिलाई यो पियर टु पियर इकोनोमी को आधारमा नेटवर्किङ गराएर कसरी धेरै लेभरेज दिन सकिन्छ भनेपछि त्यसमा रोजगारीको सिर्जनाको उद्यमशीलताको प्रवर्धन होइन स्किल इन्हान्समेन्ट यो सबै कुराहरूको एउटा प्लेटफर्मको रूपमा भर्सक हामीले देखे जाने अनुसार यो चाहिँ दुनियाँमा पनि नभएको र नेपालको त पहिलो नै व्यावसायिक सामाजिक सञ्जालको रूपमा हामीले यसलाई विकसित गर्छ तपाईँले यो व्यावसायिक सामाजिक सञ्जाल भनेर चाहिँ रोलिङ नेक्ससलाई चाहिँ परिभाषित गरिरहँदाखेरि आम सर्वसाधारणले चाहिँ यसलाई कसरी बुझ्ने होइन जस्तो अब नेपाल आफैमा पनि डिजिटलाइजेसनको प्रोसेसमा मात्रै छ डेभलप भइसकेको अवस्था छैन यो अवस्थामा एज अ होल पिपल्सलाई चाहि, कसरी चाहिँ यसलाई चाहिँ चिनाउनुहुन्छ रोलिङ नेक्सस अथवा एज अ व्यावसायिक सामाजिक सञ्जालको रूपमा चाहिँ कसरी परिभाषित गर्नुहुन्छ हजुर अब हामीले यसको ट्यागलाइन पनि के राखेको छौँ भन्दा नयाँ सम्भावनाहरूको सञ्जाल यो नयाँ सम्भावनाहरूले धेरै अर्थ राख्छ होइन यो अर्थतन्त्रमा धेरै कुरा हामीले देख्छौँ एउटा अब्राह लिङ्कनको कोटेसन डेमोक्रेसीको लागि उहाँले दिनुभएको अफ द पिपल बाई द पिपल एन्ड टू द पिपल भनेर उहाँले त डेमोक्रेसीको डेस्क्रिप्सन दिनुभयो तर इकोनोमी मा पनि त्यही नै हुन्छ अब चाहिँ बेला आएको छ कि अब मार्केट लिबरलाइजेसनले सरकारले हाम्रो नेपाल सरकारले पनि उन्नाइस सय नब्बेदेखि गरे पनि के कसो गरे हामी सबैलाई थाहा छ त्यो त पोलिटिक्सतिर नजाउँ होइन तर अझ पनि इम्प्लोयमेन्ट क्रिएसन उद्यमशीलताको प्रवर्धन राइट वेले भएको छैन भनेपछि फ्री मार्केट इकोनोमीमा जनतालाई नै गर्न छोड्ने हो भने हामीले त्यसको सम्भावनाहरूलाई कसरी केलाउन सक्छौँ भन्दाखेरि एउटा सेयर इकोनोमीको हिसाबले पनि हामीले हाम्रो जस्तै तर हाम्रो पनि मोड्युलमा छ त्यो होइन सेयर इकोनोमीमा चाहिँ आफूसँग भएको रिसोर्सेसहरू एसेट्सहरू अन्डर युटिलाइज छ भने अरूलाई किन उपयोग गर्न नदिने हाम्रो बजारमा हामीले पनि एप्रिसिएट गर्नुपर्छ हामीभन्दा अगाडि आएको जस्तो राइट सेयरिङ एपहरू होइन उहाँहरूले त्यसमा चाहिँ होइन फुड डेलिभरी एपहरूले त्यो रोजगारी सिर्जना गर्नुभएको छ सरकारले त्यसमा केही प्रतिबन्ध लगाएर दु दिने काम पनि गरिरहेको छ तर त्यसमा हाम्रो पनि भनाइ भने त्यस नीति बनाएर बना चाँडोभन्दा चाँडो त्यसलाई सल्भ गर्नुपर्छ स्टार्टअपहरूलाई त्यसरी दु दिनु हुँदैन होइन त्यस्तै ते हाम्रो त्यो चाहिँ एउटा पाटो मात्र हो हाम्रो होइन अब जस्तो हामीले हाम्रै नेक्ससलाई क्याटेगोराइज गर्न खोज्दा चाहिँ सेयर इकोनोमीको पार्ट पनि हामीले ल्याएको छौँ होइन तर त्यसलाई चार भागमा हामीले बाँड्दा चाहिँ पहिला स्किल इनहान्समेन्ट भने दक्षता अभिवृद्धि गर्नलाई हामीले दुईवटा मोड्युलबाट गरेका छौँ भनेपछि हाम्रो साइटमा कोही आबद्ध हुनुहुन्छ पियर टु पियर कनेक्सन्सहरू बढाउँदै जानुहुन्छ होइन नेटवर्किङ बढ्दै जान्छ भने चाहिँ एउटा स्किल इन्हान्समेन्टको लागि चाहिँ हाम्रो क्याट कम्प्युटर एडप्टिभ टेस्टिङ मोड्युल छ अर्को छलफल छ यो दुईवटा मोड्युलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनलाइन टेस्टिङ त्यो दुईवटा पर्पजको लागि काम लाग्छ जुन आफ्नो स्किल्सहरू कस्तो छ भनेर एउटा टेस्ट गर्ने भयो र त्यसलाई अभिवृद्धि गर्न अरू के छ अरू एक्स्ट्रा ट्रेनिङ चाहिन्छ कि भनेर हामीले त्यो सजेसन्सहरू गर्ने पनि काम गर्छौँ र एउटा स्किल रेकर्डेड भएर नि डकुमेन्ट भएर हाम्रै प्लेटफर्ममा रहने भयो थाहा होस् चाहे त्यो टाइपिङ टेस्ट होस् स्किल बेस्ड टेस्टहरू होस् आफ्नो डोमेनको फङ्सनल एरियाको टेस्टहरू होस् वा कुनै इन्ट्रान्स टेस्टहरू होस् होइन एक्जामिनेसन्सहरू होस् एकाडेमिक बाहेक है न इन्फर्मल नन एकाडेमिक र इन्फर्मल टेस्टहरूको सबै प्लेटफर्म गर्दाखेरि आफ्नो एउटा स्किल अभिवृद्धि गर्ने गर्छौँ र त्यस्तै छलफलमा चाहिँ हामीले क्वेसन एन्ड एन्सर आफ्नो एउटा क्लोज ग्रुपको फङ्सनल एरियाजहरूको लाइक like माइन्डेड पिपलहरूको ग्रुप बनाएर त्यही कोइसन सोध्ने आफूलाई त आफ्नो फिल्डको नि धेरै कन्फ्युजन हुन्छ नि त्यही क्वेसन सोध्ने त्यहाँबाट एक्सपर्टबाट एन्सर पनि लिने एक्सपर्ट ए पनि हुनसक्छ बी पनि हुनसक्छ एले सोद्धाखेरि अरू Uh, सयजनाले हेल्प गर्न सक्छन् भने बिलले सोद्धाखेरि अर्को सेट अफ पिपलले गर्दा एक आपसलाई हेल्प गर्ने oh. अनलाइन प्लेटफर्ममा चाहिँ डिस्कसन फोरमहरू विभिन्न आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो फोरमहरू क्रिएट गर्न पनि दिन्छौँ हामी सो okay. so, त्यसले स्किल इन्हान्समेन्टको एउटा पाटोलाई हामीले छोएको छौँ अर्को अवसरको खोजीहरूमा ट्रेडिसनल नै भन्छु म किनभने आजको कुरा गर्दा अब जब साइट पनि ट्रेडिसनल भइसक्यो अब अब जब साइटको थ्रुबाट आफ्नो रोजगारीहरू खोज्ने र टेन्डर साइट र बिडहरूको साइटबाट के बिड वा टेन्डर मार्केटमा छ प्रपोजल्सहरूको माग भइरहेको छ भने त्यो अवसरहरू पनि हामी नेपाल मार्केटमा भए सबै नै राख्छौँ त्यो अवसरको खोजी भए अर्को रोजगारी सिर्जना र प्रवर्धन अब चाहिँ यो चाहिँ हाम्रो स्लाइटली डिजिटल रिभोल्युसनको एउटा नयाँ अङ्ग भए हुनाले यो उसको खोजीमा चाहिँ हामीले जुन गर्न खोजेको छौँ बिजनेस व्यवसाय वा रोजगारी सृजना तथा प्रवर्धन मा चाहिँ हामीले कस्तो गरेको छौँ भने यो सेयर इकोनोमी र गिग इकोनोमीलाई लिएर चाहिँ हामीले जस्तो घरमै बस्नुभएको सबैजना अहिले झन् यसै पनि आवश्यकता थियो त्यो होइन हो, तर झन् कोभिड इन विदइन कोभिड पिरियड र पोस्ट कोभिड त झन् यसको रिलेभेन्सी झन्नै बढेर गएको छ जस्तो घरमा बस्नुभएको धेरैजनाहरू चाहे त्यो हो हाउसवाइफ होस् होइन चाहे त्यो हो रिटायर भइसकेका मान्छे होस् उहाँहरूलाई पनि हाम्रो प्लेटफर्म युज गरेर आफ्नो एक्सपिरियन्स सेयरिङ गर्ने होइन आफूले जानेको उसमा ट्युसन क्लासेसहरू म्युजिक क्लासेसहरू होइन मेडिटेसन योगा क्लास वा जे इन्फर्मल हामीले अनलाइन प्लेटफर्मबाट सिकाउन सक्छौँ त्यो प्लेटफर्म दिन्छौँ होइन अनि अन्तिममा हाम्रो अरू फन एक्टिभिटिजहरू छ त्यो चाहिँ इङ्गेजमेन्ट मात्र हो होइन त्यो चाहिँ पछि रोलिङ नेक्सेस डट कममा गएपछि सबैले पाउन सक्ने नै हुनेछ होइन अनि अर्को सेयर इकोनोमीमा मैले भने जस्तो होम डेलिभरी सर्भिस र होम सर्भिसेस होम सर्भिसेेस भनेर चाहिँ जुन जुन शिल्पकार होइन दक्ष जनशक्तिले घरमा गएर काम दिन सक्नुहुन्छ हजुर होइन उहाँहरू सेल्फ इम्प्लोइडको लागि एक्ज्याक्टली सेल्फ oh, exactly. इम्प्लोइडको लागि र सियर इकोनोमिक डिमान्ड र सप्लाईको कुरा हो जसलाई आवश्यकता पर्छ उसले बोलाउने र जसको त्यो स्किल छ उहाँहरू जाने भनेर एउटा अनलाइन प्लेटफर्मबाट नै हामीले त्यो मर्ज गरेको छौँ लाइकवाइज डेलिभरी होइन डेलिभरी पनि हामीले अहिलेलाई चाहिँ राइट सेयरिङको रूपमा होइन कि पार्सल र डकुमेन्ट्स र कुनै अनलाइन इ कमर्स साइटले गर्ने आफ्नो अर्डर भइसकेको गुड्सको डेलिभरी पनि प्लेटफर्ममा गर्छौँ जुन चाहिँ हाम्रो साइटमा गइसकेपछि उहाँहरूले त्यही अवसरहरू खोजी गर्न सक्नु सम्भावनाहरू खोजी गर्न सक्नुहुन्छ म डेलिभरी गर्न सक्छु कि म होम सर्भिस गर्न सक्छु मैले जब खोज्न सक्छु कि म टेस्ट दिएर आफ्नो दक्षता बढाउन सक्छु त्यही सबै अहिले नयाँ इकोनोमीले अफर गर्ने सबै चिज त्यहीँ भेट्ने हुनाले त्यो नेक्ससले गर्दा धेरै नै सम्भावनाहरूको त्यो पोर्टल हो त्यो तपाईँले भने जस्तै रोलिङ नेक्सस आफैमा पनि एउटा मल्टिपर्पजको लागि सुरु भएको छ होइन तर यो सुरु भइरहँदाखेरि चाहिँ यसले कुन कुन क्षेत्रलाई चाहिँ क्याचअप गर्न सक्छ होइन जस्तो नेपालको सोसाइटी अथवा नेपालको इकोनोमिक फेरि फेरि हेर्दा पनि अलिकति डिफ्रेन्ट डिफरेन्ट नै छ होइन एकतिर रुरर छ अर्कोतिर अर्बान छ चा, रुररको चाहिँ अलिक बढी पर्सेन्टेजले चाहिँ ढाकेको छ यो हिसाबमा चाहिँ कसरी यसले चाहिँ गर्न सक्छ होइन कसरी यसको वर्कहरू अथवा यसले चाहिँ कसरी आफ्नो सञ्जाललाई चाहिँ विस्तार गर्न सक्छ ओके अब त्यो मानेमा चाहिँ हाम्रो अलि महत्त्वकाङ्क्षा ठुलो नै छ जुन चाहिँ हाम्रो एज अ प्राइभेट कम्पनी हामीले आफ्नो प्रफिटको लागि मात्र होइन कि देशको अर्थतन्त्रलाई पनि टेवा दिन सकिन्छ भन्ने हिसाबले नै हामी अगाडि बढाएको छौँ जस्तो तपाईँलाई स्ट्याटिस्टिक्स नै दिँदा अहिले नेपाल लेबर फोर्स सर्वे ले कस्तो ऊ निकाले छ भने लेटेस्ट टु थाउजन्ड नाइन्टिनको नेपालमा श्रम गर्ने उमेरका मान्छे दुई करोड हाराहारी होइन मा छन् भने तर श्रममा सहभागिता श्रम शक्तिको सहभागिता एक्चुअल मार्केटमा चाहिँ असी लाख छ भनेपछि यो श्रम गर्ने उमेरको भने लगभग अठार वर्षदेखि चौसठी फाइभेज त्यो उमेरको मान्छेहरू तर एक्ज्याक्ट सहभागिता चाहिँ असी लाख भनेपछि चालिस पर्सेन्टको मात्र सहभागिता भयो होइन त्यहीँदेखि सुरु गरौँ हाम्रो हामीले यसमा आजको भोलि हुने कुरा होइन हामीलाई पनि दुई वर्ष लाग्ला तिन वर्ष लाग्ला तर त्यो एक करोड बिस लाख जुन श्रम शक्ति सहभागिता बढै बाहिर छ किन छ त भने त्यो स्टुडेन्ट हो त्यो वर्ग त्यो वर्ग गृहिणी हो त्यो वर्ग अर्को चाहेर पनि आफूले रोजगारी गर्न नपर्ने वर्ग पनि होला कतिपय रिटायर्ड पनि होला अनि त्यसपछि त्यही अन्ठाउन्नदेखि चौसठीसम्मको रिटायर पनि हुनुहुन्छ होइन भनेपछि त्योलाई नै हामीले कसरी ल्याउन खोज्यो भने रोलिङ बजार भन्ने हाम्रो इकमर्स प्लेटफर्मै हो तर अरू जस्तो विस्तृत हामीले पिन टु प्लेन बेच्ने होइन कि हामीले घरमै बसेर नि घरेलु उद्यमशीललाई त्यहाँबाट प्रवर्धन गर्छौँ होइन उहाँहरूलाई प्रवर्धन गर्न अरू कुन कुन संस्थासँग होइन सहकार्य गर्नु पनि हामी गर्छौँ तर जसरी भए पनि त्यो वर्गलाई पनि स्टुडेन्टले पनि आफ्नो पकेट मनीको लागि पार्ट टाइम वर्क यो गिग इकोनोमीमा हाम्रै प्लेटफर्मबाट पाउन सक्छ र गृहिणीहरूले र त्यो आफ्नो दुई तिन घन्टा दिएर पनि घरमा घरेलु उद्योग गर्ने होस् बाहिर निस्केर होइन डेलिभरी नै गर्ने होस् आफ्नो बाइक छ भने भनेर यस्तो कुराहरूलाई चाहिँ हामीले प्रोत्साहन गरेर केही पर्सेन्ट त्यहाँको पनि हामी तान्छौँ पहिला श्रम सहभागिता नै बढाउनेतिर हामी जान्छौँ अब आयो कुरा श्रम सहभागितामा रहेको असी लाख Uh, मा पनि लगभग सत्तरी लाख र एकात्तर लाख जति इम्प्लोइड हुनुहुन्छ होइन uh, दस लाख त अझ पनि बेरोजगार नौ दस लाख अब बेरोजगारलाई हामीले अब सरकारले भने जस्तै देशमै छ रोजगारी भनेर अब नारा दिनको लागि ठिकै छ होइन तर पनि अझ केही टाइम हामी नेपालमै रोजगारी गर्न उहाँहरूलाई दिन सक्छौँ भन्ने प्रत्याभूति दिन र प्र्याक्टिकल्ली त्यो इम्पोसिबल पनि हो होइन त्यही भएर हाम्रो प्लेटफर्मबाट जब मात्र होइन कि जब विदेश भन्ने सेक्सन पनि छ जुनमा चाहिँ जब विदेशले हामी वैदेशिक रोजगारको पनि प्रवर्धन नै गर्छौँ अहिलेलाई चाहिँ केही दस पन्ध्र वर्ष अझ पनि आवश्यकता छ भन्ने हाम्रो ठम्याइयो थियो होइन अनि त्यो प्रवर्धन गर्ने क्रममा चाहिँ हामीले उहाँहरूलाई छुट्टै एप पनि दिन्छौँ यही नेक्सस भए पनि हामीले एपहरू पनि छुट्टाएको छौँ होइन मोबाइल एप्लिकेसन्सहरू किनभने वैदेशिक रोजगार जानेहरूलाई स्लाइटली नेपालीमा र सजिला फर्म फिलअप गर्नुपर्ने हुनसक्छ भने अरू यहाँ अब अफिसर लेभलहरूले होइन ब्याङ्कमा जब खाने वा कर्पोरेट हाउसमा जब खानीले हाम्रो इङ्ग्लिस र वृहत यो सबै एप पनि चलाउन सक्नु होला भनेर एप पनि फरक गरेको छौँ होइन अनि त्यो प्रवर्तन गर्दा हामीले त्यो दस लाखलाई पनि सकेसम्म नौ दस लाख बेरोजगारलाई पनि समेट्न सक्ने किसिमले होइन अनि अब आयो अर्को फेरि अब एकात्तर लाख जो इम्प्लोइड छ भनिएको छ त्यसमा जाउँ त्यो एकात्तर लाख इम्प्लोइडहरूमा पनि लगभग चौवालिस लाख चाहिँ हाम्रो अहिलेसम्म पनि नेपालको तथ्याङ्क हेर्दाखेरि इन्फर्मल सेक्टरमा काम गरिरहनु भएको छ होइन जुन चाहिँ देशको अर्थतन्त्रलाई झन् निकै नराम्रो कुरा हो होइन इन्फर्मल सेक्टरमा काम गर्नेको न एउटा कन्ट्र्याक्ट हुन्छ न सामाजिक हाम्रो इएफहरू होइन सामाजिक सुरक्षाको कुराहरू हुन्छ न कुनै बेनिफिट्सहरू हुन्छ होइन सो so, त्यसलाई पनि हामीले स्लोली अब यसमा चाहिँ अलिकति सरकारवालाको पनि चाहिन्छ तर हाम्रो मोड्युलले त्यो सपोर्ट गर्छ उहाँ इन्फर्मल सेक्टर भागलाई पनि अझ रिस्किल गरेर होइन हामीले मार्केटमा लिएर आउन सक्छौँ भने त्यसलाई पनि इन्फर्मल सेक्टरलाई पनि बिस्तारै हाम्रो आउटसोर्सिङ पनि हाम्रो फोर्टे नै हो होइन बड होइन धेरैभन्दा धेरै इन्फर्मल सेक्टरमा अहिले हजारजना सकिन्छ कि सकी, दस हजार सकिन्छ कि सकी, त्यो चौवालिस लाखलाई पनि स्लोली हाम्रो उद्देश्यभित्र नै पर्छ यही नेक्ससको माध्यमबाट हामी इन्फर्मल सेक्टरलाई नि फर्मल सेक्टरतिर धकिँदै लाने हाम्रो उद्देश्य हो कम्पनीको उद्देश्य आफैमा पनि सकारात्मक छ र यो परिवर्तनशील समाज समयअनुसार अनुकूलको डिजिटलाइजेसन प्लेटफर्ममा यो कन्सेप्ट आफैमा पनि उत्कृष्ट हुन जान्छ अब यो विषयमा फेरि आउँला म यो नेक्सस अथवा चाहिँ जसरी रोलिङ नेक्सस सुरु गर्नुभयो तपाईँले भने जस्तै सोह्र वर्षदेखि यही क्षेत्रमा काम गर्दै आएको छु भन्नुभएको छ योभन्दा अगाडि चाहिँ के के काम भए कम्पनी मार्फत संस्था मार्फत र अबको परिवर्तनहरू चाहिँ जति बेला गर्दै हुनुहुन्थ्यो र अब गर्दै हुनुहुन्छ त्यो बिचको डिफ्रेन्स चाहिँ जो तपाईँको सेवा उपलब्ध पाइराख्नु भएको छ उहाँहरूले नि कसरी बुझ्ने अब हाम्रो जहिले पनि सरकार के रह्यो भन्दाखेरि यो सोह्र वर्षमा जहिले पनि हामी रिक्रुटमेन्ट कम्पनी भावनाले रोजगारीमै फोकस थियौँ होइन कसरी रोजगारीको अभिवृद्धि गर्ने रोजगारी, रोजगारी सृजना वा प्रवर्धन गर्ने भन्ने कुरामा हामीले लगभग आठ नौ वर्षदेखि चाहिँ कल सेन्टर म्यानेजमेन्ट को आफ्नो यो विङबाट अहिले पनि सातवटा कम्पनीको हामीले कल सेन्टर म्यानेज गरिरहेछौँ र पहिला हामीले दुई हजार बाह्रदेखि पन्ध्रसम्म चाहिँ के प्रयास गर्यो भने त्यो पनि सृज रोजगारी सृजनाकै प्रयास थियो जस्तो uh, बिजनेस प्रोसेस आउटसोर्सिङ मार्फतबाट नेपालमा त्यो रोजगारी छैन भने पनि हामीले हाम्रै साउथ uh, एसियामा इन्डिया देखेको छौँ जुन चाहिँ बिपिओको हब नै बन्यो फिलिपिन्स साउथ इस्ट एसियाको फिलिपिन्स देखेका छौँ जुन चाहिँ इन्डियालाई नै रिप्लेस गर्ने गरेर अगाडि बढ्यो भने चाहिँ हाम्रो पनि अर्बन पपुलेसन त इङ्लिस स्पोकन होइन लिटरेट नै भाव हुनाले हामीले धेरै नै त्यसमा आफ्नो दुई तिन वर्ष नै समय गऱ्यौँ कि हामीले बिपिओ इन्डस्ट्रीलाई एउटा बुम गराउन सकिन्छ भने चाहिँ हजारौँको सङ्ख्यामा uh, रोजगारी दिन सकिन्छ भन्यो तर त्यसमा हाम्रो हामी धेरै नराम्रो नि गरेनौँ तर हाम्रो लक्ष्य जति चाहिँ हामीले किन गर्न सकेनौँ भने एज अ कम्पनी भन्दा नि पहिला हामीलाई देशको अर्थव्यवस्था र देशको पोलिटिकल इन्भाइरोमेन्टले दिएन होइन अब बल्ल त संविधान बनेर हामी भर्खर अब होइन साढे दुई वर्षदेखि एउटा स्थायी सरकार पारेर अगाडि बढ्दैछ त्यति बेला चाहिँ हामीलाई अमेरिका युके र अस्ट्रेलियाको जस्तो देशले जुनले एकैचोटि होइन दुई हजार तिन हजारको एउटा बिपिओ इन्डस्ट्री दिएर नेपालीहरू रोजगार बनाउन सक्ने क्याम्पेनमा हामी लागेका थियौँ सक्नेमा उनीहरू नेपाल भन्ने बित्तिकै पछि हट्ने भनेपछि झन् कम्पनीको त त्यहाँ कुरै आएन होइन त्यो प्रयासमा पनि हाम्रो तिन चार वर्ष गयो होइन तर अब चाहिँ फेरि हुन्छ भन्ने हामीलाई सकारात्मक नै लागेको छ होइन देशको जुन अहिले स्थायित्व छ त्यो गर्दाखेरि त्यसमा पनि हामी फर्किनेछौँ एउटा त्यसको पनि बिपिओको पनि अर्को एउटा रोजगार सृजनाको राम्रो अवसर नेपालीले हुनसक्छ भनेपछि त्यो बेला चाहिँ एउटा क्राइटेरिया सानो थियो अब चाहिँ यसलाई वृहतमा चाहिँ मोडलमा जाँदैछ त्यति बेला कल सेन्टरको मार्केट त्यति बेला पनि नेपालको पोटेन्सियल नभए होइन तर नेपालको त्यति बेलाको परिस्थिति होइन राजनीतिक र अर्थतन्त्रको परिस्थितिले गर्दा यो जुन बिपिओ को आउटसोर्स गर्ने बेसिकली युके, युके युएस इङ्ग्लिस स्पोकन कन्ट्रीमा चाहिँ यो तिनवटा कन्ट्रीले चाहिँ हाम्रो नेपालको नाम सुन्ने बित्तिकै नपत्याउने भनौँ न अहिले नेपाल चाहिँ हामी एन्टर गर्न चाहँदैनौँ भन्ने त्यसले गर्दा पछाडि हट्नु पऱ्यो तर त्यसको सम्भावना अब चाहिँ हुनसक्छ अब यो तपाईँले भने जस्तै यस्ता एचआर म्यानेजमेन्ट कम्पनीहरू त धेरै नै छन् अथवा तपाईँले भने जस्तै जब प्लेसमेन्ट सेन्टरहरू पनि धेरै छन् नेपालमा तर ती भन्दा चाहिँ चा? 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 अब रोलिङ नेक्सस चाहिँ डिफ्रेन्स कसरी हुन्छ र कसरी इस्टाब्लिस्ड हुन्छ जसरी तपाईँले भने जस्तै व्यावसायिक सामाजिक सञ्जालको रूपमा स्थापित हुनका लागि चाहिँ के के छन् ती आधारहरू चाहिँ अब पहिला सुरु त हामी अब जब पोर्टल होइनौँ होइन साइट होइनौँ हामी व्यावसायिक सामाजिक सञ्जालमा को रूपमा अगाडि बढिसकेका छौँ होइन अरू जबसाइटहरू गर्नेहरूलाई पनि मेरो शुभकामना छ उहाँहरूले जे गरिरहनु भएको छ त्यो उहाँहरूको पाटोबाट धेरै राम्रो कुरा हो उहाँहरूले पनि एउटा इम्प्लोयर र इम्प्लोइ बिच होइन इम्प्लोयर र जब सिक्करको बिचमा ब्रिज बनिदिनु भएको छ र केही जबसाइटहरू राम्रो पनि गरिरहनु भएको छ होइन तर हाम्रो चाहिँ नितान्त बेग्लै एउटा जब भने एउटा अवसरको रूपमा हामीले सानो मोड्युल मात्र राखेका छौँ होइन किनभने आएको व्यवसायिक सामाजिक सञ्जाल भनेको जब पनि एउटा कम्पोनेन्ट भएको हुनाले मात्र हामीले राखे हो नत्र हाम्रो उद्देश्य चाहिँ नेपालको अर्थतन्त्रमा समष्टगत मैले अघि नै भनेको जस्तो श्रम शक्ति सहभागितामा हुने सबैले चान्स पाउनु पऱ्यो हामीले चाहिँ मोड्युलमा यट टु रिटायर भनेर पनि हामीले एउटा अन्ठाउन्न वर्षदेखि पैँसठी पैँसठीभन्दा माथिलाई त काम नगरौँ यहाँ युथले नै रोजगारी नपाइरहेको बेला होइन तर अन्ठाउन्नदेखि चौसठी पैँसठीसम्मको पनि एउटा एक्टिभ एज नै हो त्यो उहाँहरू रिटायर भएर घरमा आफ्नो यङस्टरभन्दा त उहाँहरूको एक्सपिरियन्स बढी छ नि त त्यत्रो तिसौँ वर्ष एउटा रोजगारीमा बिताएर अनुभव गरेर चाहे पुलिस आर्मी होइन सिभिल सर्भिसेस वा प्राइभेटमै गरे भए पनि त्यस्तो मान्छेहरूलाई पनि हामीले कुनै रोजगारीको अवसर न सरकारले न प्राइभेट कम्पनीहरूले त्यो क्याम्पेनकै रूपमा ल्याएको छैन तर हामीले त्यहाँ चाहिँ सक्सेस स्टोरिजहरू नलेज सेयरिङ प्लेटफर्म एउटा हामी त प्रमोट नै गर्छौँ त्यसलाई अब जस्तो उहाँहरू एक्सपिरियन्स रिटायर्ड मान्छेहरूले एउटा क्लास लिइदिनुहोस् होइन अब पहिला क्लास लिने भन्दाखेरि फिजिकल काहीँ ट्युसन सेन्टरमा आउनुहोस् होइन वा केही प्लेटफर्ममा आउनु सेमिनारमा आउनुहोस् भन्नुपर्थ्यो भने अहिले घरको इजमा हाम्रो अनलाइन भिडियो कन्फरेन्सिङबाटै लिनुहोस् होइन भन्ने पनि उहाँहरूलाई पनि समावेश गर्छौँ होइन भनेपछि त्यो एज ग्रुपदेखि लिएर यङस्टरसम्म होइन र गृहणीदेखि लिएर इन्फर्मल सेक्टरको सबैलाई समावेश गर्ने भएन यो जबसाइटभन्दा नितान्त बेग्लै कुरा हो र जब साइटले एउटा अठार वर्षदेखि पैँतिस वर्षसम्मको त्यो पनि एक्टिभली रोजगारी खोजिरहेकोहरूलाई मात्र समेट्छ भने यसको चाहिँ कुनै सीमा छैन हो नेपालमा एउटा टेक्सेभिनेस र कतिको सहज छ भन्ने होला तर हामी सकारात्मक किन छ नेपालमा अब अर्को तथ्याङ्कले नेपालमा एक करोड होइन सामाजिक सञ्जाल वा विशेष गरी फेसबुक चलाउने पपुलेसन हुनुहुन्छ भने हामीले के अज्युम गर्न मिल्छ भने कमसेकम स्मार्टफोन र डेटा पनि रहेछ वाइफाई रहेछ र स्मार्टफोन गरेर बनाउन चाहिँ सक्नुहुने रहेछ भन्ने चाहिँ तथ्याङ्क हो भनेपछि हामीले पनि बिस्तारै हाम्रो इनिसियल पहिलो वर्षमै दस लाख कटाउने र पछि गएर तिस लाखसम्म पनि हुने उद्देश्यले त्यतिलाई जबकि अहिलेको जेबसाइटहरूले त्यति एक्टिभ एज अठार वर्षदेखि पैँतिस वर्ष एक्टिभली जस सर्च गरेर भने तिन चार लाख हुन्छ होला भने हाम्रो उद्देश्य चाहिँ तिस लाखसम्म पुगेर सबै क्षेत्रलाई समेटेर सबै क्षेत्रलाई सेयर इकोनोमीको मार्फत पियर टु पियर इकोनोमीको मार्फत जसरी भए पनि सम्भावनाहरू अवसरहरू पुरो हुन् हजुर अब यो तपाईँले भने जस्तै एकदम वृहत तपाईँले भने जस्तै महत्त्वकाङ्क्षी त सधैँ छ होइन त्यो तपाईँका उद्देश्यहरू पनि पक्कै कम्पनीका उद्देश्यहरू पुरा होलान् अब करियर बढाउँदै जाँदा तपाईँले करियर बढाउँदै जाँदाखेरि यो डिजिटल प्लेटफर्म अथवा यो खालको एक्सेस क्रिएट गर्ने प्लेटफर्म नै सृजना गर्नु परेको त्यो कहाँबाट तपाईँको दिमागमा त्यो किन आयो हुन त अरू पनि सेक्टरहरू धेरै छन् पैसा अवलम्बन गर्नका लागि तर यही क्षेत्र किन चुज गर्नुभयो यो कन्सेप्ट कसरी क्रिएट भयो होइन मेरो उद्देश्यमा आफ्नो कम्पनीलाई अगाडि बढाउन चाहिँ पहिला सुरु प्राइभेट कम्पनी भइदिए त इम्पोर्ट एक्सपोर्ट गराए पनि हुन्थ्यो होइन अरू व्यवसायमा लागे पनि हुन्थ्यो पहिले लाग्दाखेरि नै एउटा मनमा के थियो भने रोजगारी सिर्जना गरेर कमसेकम होइन केही हजार पाँच हजार आ, मेरो इनिसियललाई सोह्र वर्ष अगाडि चाहिँ मैले पाँच हजारलाई रोजगारी दिन सकेँ भने चाहिँ मेरो पहिलो उद्देश्य प्राप्ति हुन्छ भन्ने उद्देश्यका साथ लाग्या हुनाले होइन मेन एजेन्डा चाहिँ त्यही बोकेर हिँडिएको थियो होइन त्यही भएर मैले भने त्यति बेलाको उद्देश्य नै कल सेन्टरबाट चाहिँ चा हामीले धेरै अपर्च्युनिटी पनि हुनसक्थ्यो बिपिओबाट होइन जुन चाहिँ अमेरिका युकेबाट आएको भए त्यस्तै मैले सोचेको जस्तै पाँचौँ हजार जब पनि हुनसक्छ होइन जुन इन्डिया र फिलिपिन्समा त लाखौँको सङ्ख्यामा छन् भने हामी सानो देशमा हुनसक्थ्यो भनेर त्यो उद्देश्य जहिले पनि उद्देश्य रोजगारी सिर्जना भन्ने शब्दमै रहिरहेको कसरी बढीभन्दा बढीलाई रोजगारी दिन सकिन्छ भनेर अहिले पनि रोलिङ प्लान्स कर्डरमा हामीले हजारजना चाहिँ हाम्रै पेरोलमा हुनुहुन्छ होइन लगभग हजारजना तर मेरो उद्देश्य अझ पुगेको छैन चार हजारले तल छु होइन भनेपछि उद्देश्य त्यही नै हो बढीलाई रोजगारी दिन कसरी गर्न सकिन्छ भन्ने कुरामा पहिला कल सेन्टरको बिपिओ इन्डस्ट्रीको कुरा आयो त्यो पनि केही समय वेट गर्नुपर्ने त्यो पनि मेरो उद्देश्यबाट बाहिर गएको छैन हामी फेरि दुई हजार बाइस तेइसमा जब देशको पोलिटिक्सले uh, पनि हामीलाई साथ देला एउटा बिजनेस इन्भाइरोमेन्ट बाहिरकोले पनि फिल गर्ला त्यो हामी गर्नै गर्नेछौँ तर अहिलेलाई चाहिँ अब रोजगारी सिर्जना के हो भने जब साइटले मात्र हुँदैन रोजगारी सिर्जनामा एउटा व्यावसायिक सामाजिक सञ्जालको थ्रुबाट होइन पियर टु पियर कनेक्सन गरेर धेरै सम्भावनाहरू व्यक्ति व्यक्तिकै नेटवर्कबाट आउन सक्छ भनेर हामीले अहिले डिजिटल रिभल्युसनकै क्रममा होइन अगाडि बढाएको हौँ जस्तो नयाँ नेपालमा पनि अब आर्थिक क्रान्ति आर्थिक क्रान्ति भने जस्तै यो चाहिँ डिजिटल क्रान्ति भनेर जस्तो हामीले कम्पेयरै गर्न सक्ने भने हाम्रो मोड्युल्सहरू uh, प्रोफेसनल नेटवर्किङ साइट अर्को कुन छ भन्दा लिङ्कइन होइन भोल्युमको हिसाबले त हामीले अझ केही वर्ष पनि उहाँहरूसँग कम्पिट गर्न त सक्दैनौँ उहाँहरू सत्तरी करोड र हाम्रो अझ नेपालको <laughs> राम्रै भयो भने बिस <बनी>, <laughs> मा गर्दा तर उहाँहरू पनि लिङ्कडिनमा पनि कस्तो फिचर्स मात्र छ भने ब्लगिङ एउटा आफ्नो प्रोफाइल वृद्धि गर्ने स्किल इन्डोर्समेन्टहरू लिने आफ्नो प्रोफाइल बढाउने र जब चाहिएकोले जब सर्च गर्ने र होइन रोजगारी दिन चाहनेले हेडन्ड पनि गर्ने भने यतिमै सीमित छ भने हाम्रो टेस्ट मोड्युल हाम्रो रिटायर्डहरूलाई पनि समावेश गर्ने जसरी भयो भने मूल अर्थतन्त्रमा सबैको सहभागिता सब ल्याउने भनेर यो चाहिँ देश फोकस्ड उहाँहरू प्रोफेसनल फोकस्ड हुनुभयो भने हामी व्यवसायिक सामाजिक सञ्जाल भए पनि नेपालको अर्थतन्त्रलाई सबैलाई श्रम शक्ति सहभागितामा कसरी ल्याउने भन्ने पहिलो उद्देश्य हो हाम्रो व्यावसायिक सामाजिक सञ्जाल चाहिँ अझ दोस्रोमा पर्छ होइन भनेपछि त्यसरी फरकको हिसाबले हामीले रोजगारी सृजना गर्ने नै हाम्रो उद्देश्यका साथ यो आइडिया पनि आएको हो र यसलाई आजदेखि हामीले अब सुचारू पनि गऱ्यौँ नयाँ मोडलमा पनि जानु हजुर अब यो ब, डिजिटल बजार आफैमा पनि एकदम ऱ्यापिडली ग्रोथ भइरहेछ अर्कोतर्फ यसका युजर्सहरू जति छन् डिजिटल बजारमा इङ्गेज भएका युजर्सहरू एक एकदमै छिटो गतिमा एकदमै स्किप गरेर बजारमा गइराखेका हुन्छन् र यसलाई होल्ड गर्ने अथवा त्यसको प्लानिङ चाहिँ के छ जस कसरी होल्ड गर्न सकिन्छ जस्तो एभरेजमा एकदमै थोरै मात्रै ती विषयहरूमा इङ्गेज भएको देखिन्छ युट्युबमा फेसबुकमा म्याक्सिमम् चाहिँ युजर्सहरू चाहिँ इङ्गेज भएको देखिन्छ डेटाले होइन युट्युबमा फेसबुक टिकटरतिर बरू अरू मनोरञ्जन साइटमै बढी इङ्गेज छन् गेमिङ साइटहरूमा होइन तर अब यो खालको अलिकति चाहिँ बौद्धिक मापन गर्ने हिसाबले अघि बढेको सञ्जालमा चाहिँ कसरी उनीहरूलाई चाहिँ इङ्गेज गर्ने होइन अब तपाईँको क्वेसनमै तपाईँको जवाब छ होइन मनोरञ्जन मान्छेले केही समयको लागि लिन चाहन्छ त्यही भएर त्यहाँ होइन बााउन्स रेट नै बढी होला होइन टेक्निकल भाषामा भन्ने हो भने इन्टरटेन्मेन्ट भने इन्टरटेन्मेन्ट नै हो होइन त्यसमा नहोला तर यहाँ चाहिँ आफ्नो क्षमता वृद्धि होइन दक्षता अभिवृद्धि र अवसरहरूकै खोजी गर्ने मान्छे हो त्यो नै सिरियसनेस नभएको एउटा त यस्तो वर्ग पनि छन् मलाई रोजगारी पनि चाहिँदैन मलाई केही गर्नु पनि छैन भन्ने सानो वर्गलाई त हामीले केही पनि गर्न सक्दैनौँ तर एक्टिभली आफ्नो दक्षता अभिवृद्धि गर्ने एक्टिभली आफ्नो सम्भावनाहरू केलाउने होइन अरू के अवसरहरू छन् भन्ने बता लगाउने मान्छेहरू त एकदम इङ्गेजिङ हुन्छ यो साइट र त्यस्तो अवसरको खोजी सम्भावनाको खोजी गर्ने मान्छेहरूलाई चाहिँ यो साइटले निराश गर्दैन हामीले यथेष्ट त्यो सबै सम्भावनाहरू पोसिबिलिटिजहरू हामीले त्यहाँ दिएको छौँ होइन रिपिट गर्दाखेरि वैदेशिक रोजगारमा जानुहोस् यहीँ डेलिभरी गर्नुहोस् यहीँ होम सर्भिसेसमा जानुहोस् होइन यहीँ ट्युसन पढाउनुहोस् अनलाइन प्लेटफर्मबाट यस्ता सबै यावत कुराहरू त्यसमा समावेश गऱ्यौँ बजार यस्तो गतिशील छ मैले अघि पनि भनेँ यो गतिशील बजारमा को कहाँ पुगिराखेको हुन्छ एकदमै फास्ट छ होइन मान्छेलाई त्यो भ्याइ नभ्याइ छ कहाँ जाने के गर्ने यो अवस्थामा यो खालको प्लेटफर्म आउनु आफैमा सुखद छ अब यो प्लेटफर्मले तपाईँले भने जस्तै रोजगारी सृजना गर्नु पहिलो प्राथमिकता हो पहिलो प्राथमिकता हुँदा पनि एउटा ब्रिजको काम नै हो बेस त हाल चाहिँ तपाईँको आफ्नो कम्पनीमा चाहिँ कति इम्प्लोइड हुनुहुन्छ कतिलाई रोजगार स्वरोजगार बनाउनु भएको छ टेन्टेटिभली हाम्रो अब कोर म्यानेजमेन्ट टिममा चाहिँ हामी लगभग पचपन्नजना छौँ है त्यसमा चाहिँ अब हाम्रो यो ठुलो साइड भावनाले आदि जति त आइटी पर्सनल नै हुनुहुन्छ होइन त्यो आइटी पर्सनल समेत पनि कुनै कुनै आउटसोर्स गरेर त हामी पैँसठीजना जति नै पुग्छौँ कोर र हाम्रो आउटसोर्सिङ सर्भिसहरूमा अरू कल सेन्टर म्यानेजमेन्ट सबै जुन चाहिँ हाम्रो प्रत्यक्ष होइन हामीले क्लाइन्टको लागि काम गर्नेहरू मिलाएर चाहिँ हाम्रो करिब करिब हजार नौ सय चान्जुनमा चाहिँ हामीले आफ्नै पेरोलमा राखेर रा, रोजगारी अहिले पनि दिने रहेछ यो पनि एक खालको ठुलो उपलब्धिको रूपमा मान्न सकिन्छ अब यो एकदमै पेन्डामिक पिरियडमा छौँ हामी होइन यही पिरियडमा चाहिँ हामीले कम्पनीलाई ओपनिङ गर्नुपर्ने बाध्यता अथवा चाहिँ यो सिचुएसन कसरी क्रिएट भयो र यसले चाहिँ आजको दिनमा जस्तो खालको अनइम्प्लोइमेन्ट रेसियो एकदमै हाई बनाएको छ होइन पेन्डामिक पिरियडले गर्दाखेरि चाहिँ मान्छेहरू तितरभिर हुनेदेखि लिएर सेल्फ इम्प्लोइड होस् अथवा चाहिँ प्राइभेट इम्प्लोइड होस् होइन सबै चाहिँ अहिले एकदमै निराश अवस्थामा छन् र यो अवस्था किन आयो र यो अवस्थालाई ग्रुमिङ गर्ने क्षमता कम्पनीले कति राख्छ हो यही नै हो हामीले कुनै कोभिडको प्लान गरेर यो साइट त बनाउन सुरु गरेका थिएनौँ होइन तर झन् कोभिडले यसलाई फाइदा नै गरेको छ कि तपाईँले भने जस्तो सबैजनाले रोजगारी गुमाउने अवसर भएको छ घरमा आइडियली बस्नु पर्या छ भनेपछि झन् कोभिडले गर्दा त यसको महत्त्व र टटकार रूपमा यसको आवश्यकता झन् किन देख्यो भने अब त सबै प्लेटफर्महरू हामी एक दुई महिनामा झन् इफ एक्जिबिसनको कन्सेप्टमा पनि जाँदैछौँ होइन अझ पनि देशले जहाँसम्म मलाई लाग्छ एक वर्ष त ठुलो मेलाहरू गर्न पाउँदैन हाम्रो पुरै भर्चुअल मेलाको प्लेटफर्म पनि सार्वजनिक हुँदै नै छ होइन भनेपछि अरू सबै चाहिँ घर बसेर मैले भने जस्तो इन्स्ट्रक्टर हुनुहुन्छ भने घर बसेर केही सिकाउनुहोस् कुनै पनि फर्मको इन्स्ट्रक्सन चाहे त्यो ट्रेनिङ होस् होइन अरू सेक्टरको योगा होस् होइन म्युजिक होस् जे आफूलाई जानेछ त्यो अरूलाई सिकाउन चाहनुहुन्छ भने पनि हुन्छ र अर्को साइडबाट हेर्दा सिक्न चाहनुहुन्छ भने पनि अनलाइनमा आउनुहोस् भनेपछि अहिले घर घर बसेर नि गर्न सक्ने धेरै कुराहरू यो प्लेटफर्ममा छँदैछ जुन चाहिँ झन् हामीले नेटवर्किङ नै अनलाइनमा गराउने हो भने जस्तो झन् भेटघाट हुनुपर्ने त त्यसमा कुनै रिलेभेन्स नै छैन झन् यो अहिले कोभिडकै बेलामा गर्न सक्ने सर्भिसेसहरू नै हाम्रो यसमा छ अब मैले तपाईँलाई एउटा एउटा टेक्निकल क्वेसन्स गरेँ नेपालको सिचुएसन यस्तो छ कि बेरोजगारहरू धेरै नै छन् रोजगारको खोजीमा पनि छन् तर उनीहरूसँग स्किल छैन ल्याङ्ग्वेज स्किल छैन अथवा पर्सनालिटीदेखि लिएर केही पनि छैन जस्ट उनीहरू जब खोज्छन् ताकि उनीहरूलाई चाहिँ बढार्नदेखि लिएर काम गर्न केही पनि आउँदैन तर उनीहरू रोजगारीको खोजीमा छन् त्यस्तो म्यान पावरलाई चाहिँ सम्बोधन गर्न सक्छ कि सक्दैन र त्यो खालको म्यान पावरलाई चाहिँ तपाईँहरूको कम्पनीले कस्तो सजेस्ट गर्छ ओके okay. हाम्रो सबै किसिमको उसलाई हामीले समेट्ने नै प्रयास गरेका छौँ त्यही भएर मोड्युल किन बढ्यो भन्दाखेरि तपाईँकै प्रश्नले यो सेक्टरलाई छुँदा के गर्ने रिटायर्ड मान्छेलाई छुँदाखेरि यस्तो चाहियो एउटा हातमा स्किललाई समात्न यो चाहियो भने जस्तै अनस्किल्डलाई समात्न पनि हामीले एउटा शिल्पकारका अन्तर्गत बेसिक होइन रोलिङ शिल्पकार भन्छौँ हामी त्यसलाई प्लेटफर्मलाई जुनको छुट्टै एप हुन्छ यति बेसिक मात्र क्वेसन छ कि नाम लेख्नुहोस् कुन एरियामा काम गर्न चाहनुहुन्छ लेख्नुहोस् भनेर पहिला त डेटा कलेक्सनमै जान्छ हो उहाँलाई आजको भोलि हामी केही प्रत्याभूति दिन सक्दैनौँ आश्वासन दिन सक्दैनौँ तर एउटा डेटा कलेक्सन भइसकेपछि हाम्रो लबिङबाट अनलाइन प्लेटफर्मबाट बाहिर निस्किएर हामीले अरू कुन कम्पनीसँग चाहिँ कुन सरकारवाला होइन चाहे सरकार होस् त्योसँग गरेर चाहिँ हामीसँग यति डेटाबेसभन्दा Uh, सरकारवाला पनि सिरियस हुनु पऱ्यो नि त होइन yes. हामीसँग दस हजारजना चाहिँ एउटा आस लिएर आइसक्नुभयो भनेर हामीले त्यो चाहे पन्ध्र दिनमा होस् एक महिना होस् त्यसको चाहिँ सम्बन्धित ट्रेनिङ इन्स्टिट्युटहरूसँग सम्बन्धित आइएनजिओ र डोनर अर्गनाइजेसनहरूसँग गरेर प्याकेजमै ट्रेनिङ गराउने पनि हाम्रो त्यो प्लान अन्तर्गत नै छ तर त्यसलाई चाहिँ हामी नेक्स्ट साइडबाट बाहिर निस्केर गर्छौँ अनि तर साइटको काम चाहिँ के भने सकेसम्म त्यो वर्गलाई पहिला समातौँ न होइन डेटा कलेक्ट गरौँ सिम्पल फर्ममा भए पनि उहाँहरूले पनि भर्न सजिलो हुने गरेर हामीले त्यो डेटा चाहिँ कलेक्ट गर्छौँ अब फाइनल्ली चाहिँ रोलिङ नेक्सस आएको छ होइन बजारमा आएको छ र यसमा भिजिट गरेर तपाईँहरूले भने जस्तै विभिन्न खालका सेवा सुविधाहरू चाहिँ प्रयोग गर्न पाइन्छ कन्ज्युम गर्न पाइन्छ तर यो कन्ज्युम गर्दाखेरि उनीहरूलाई आर्थिक पाटो फाइनेन्सियल पाटो चाहिँ के छ व्यवस्थापकीय पाटो भन्छ नि जस्तो सेवा सुविधामा के खालका फाइनेन्सियल एक्सपेन्डिचरहरू गर्नुपर्छ अथवा उनीहरूले कति चाहिँ एक्सपेन्सेस गर्नुपर्छ के छ त्यहाँको अब यो रोजगारी सिर्जना भनेर नै हामी अगाडि बढे जस्तो इन्डिभिजुअल अकाउन्टहरूलाई जो जो व्यक्ति रेजिस्टर हुनुहुन्छ उहाँहरूलाई पैसा लाग्ने कुरै भएन होइन उहाँहरूले गर सबै के सुविधा रहेछ भनेर लगइन गरेर हेर्न पनि सक्नुहुन्छ होइन र उहाँहरूको जुन मैले अवसर र सम्भावनाहरूमा चाहिँ निराश हुनु पर्दैन उहाँहरू होइन बिस्तारै हामी बिल्डअप पनि गर्दै नै जान्छौँ तर त्यसमा अरू मोडलहरूमा के छ भने हामीले त व्यवसाय वृद्धिको लागि पनि यो प्लेटफर्म गराएको हुनाले उहाँहरूले एउटा ट्रेनिङमा भाग लिन चाहनुभयो भने चाहिँ इन्स्ट्रक्टरले कति चार्ज गराएको छ पाँच सय रुपियाँ भने त्यहाँ चाहिँ तिर्नु पऱ्यो हामीलाई तिर्नु परेन होइन तर हाम्रै मार्फतबाट तिर्ने हो हाम्रो डिजिटल वालेटबाट तिर्ने नै हो होइन तर इन्स्ट्रक्टरले चार्ज गर्ने आफ्नो पैसा चाहिँ डाइरेक्ट इन्स्ट्रक्टरलाई तिर्नुहुन्छ अरू चाहिँ सबै फ्री नै हो त्यस्तो त्यस्तो प्लेटफर्महरू जुन कम्पनीले से आफ्नो सेवा बापत चाहिँ लिँदैन यदि उसलाई सेवा प्रोभाइड गरिसकेपछिको चार्ज चाहिँ हजुर जस्तो व्यक्ति व्यक्तिले जोडेर उहाँहरूले आपसी ट्युसन क्लासको होइन म्युजिक क्लासको लिने चाहिँ उहाँहरूले प्राइसक्नु भएको छ मेरो म्युजिक क्लासको पार्टिसिपेसन एक हप्ताको हजार रुपियाँ राख्नु भएको छ भने त्यो हजार रुपियाँ तिर्न चाहनेले न त्यो क्लास लिन्छ भने त्यो चाहिँ हामी माध्यम मात्र हो हामीले लिने होइन त्यस्तो चाहिँ ट्रान्जेक्सन चाहिँ हुन् हजुर अब यो एकदमै ओपन इकोनोमी भएको टाइम होइन वर्ल्डमा त्यही खालको छ अनलाइन मार्फत नै सबै कुरा हुन्छ भनेपछि किन्ने बेच्नेदेखि लिएर डिल गर्ने कुराहरू पढ्नेदेखि लिएर सबै डिजिटलाइजेसन भइराखेको बेला यो कोरोना भाइरस अथवा कोभिड नाइन्टिनले पनि त्यो अवसरहरूलाई अझै माथि ल्याएको छ र नेपालमा पनि ती सम्भावनाहरू अझै बढेर जान्छन् भन्ने एउटा आकलन पनि गरिएको छ र तपाईँहरूको प्रयास पनि त्यही मध्येको एउटामा पर्छ अब फाइनल्ली हामी अन्तिममा छौँ र यसको सेवा सुविधा लिन चाहने जो नयाँ क्लाइन्ट्सहरू हुनुहुन्छ तपाईँहरूको अनि त्यस पछाडि यसको बारेमा बुझ्नको लागि जो आतुर हुनुहुन्छ हाम्रो इन्टरभ्यू हेरेर होस् अथवा चाहिँ यो कार्यक्रमको ओपनिङ सेरोमोनीमा भएका कार्यक्रमदेखि लिएर बाहेक पनि बुझ्न चाहनेहरू पनि हुनुहुन्छ होला पक्कै पनि र नयाँ जो चाहिँ रोजगारीको खोजीमा हुनुहुन्छ अथवा रोजगार गुमाएको अवस्थामा हुनुहुन्छ उहाँहरूलाई समग्र रूपमा तपाईँको म्यासेज के छ समग्र रूपमा हामीले त प्लेटफर्म मात्र बनाइदियो होइन मैले वा मेरो कम्पनी रोलिङ प्लान्सले कसैलाई डाइरेक्ट अवसर दिने होइन तर यही प्लेटफर्मको माध्यमबाट एकले अर्कोलाई अपर्च्युनिटी दिने yes. भनेकै नेटवर्किङ भनेकै oh. त्यही हो द्याट्स oh. द एसेन्स अफ वर्ड नेक्सेस होइन uh, पियर टु पियर जुटौँ तपाईँहरूले यो साइटमा रोलिङ नेक्सस डट कममा गएर साइन इन गर्नुभएपछि तपाईँहरूले खोज्नुभएको सबै सम्भावनाहरू आफ्नो पुरानो साथीहरूसँग भेट हुन्छ त्यहाँ कलेजको साथीहरूसँग आफ्नो काम गरेको साथीहरूसँग आफ्नो फङ्सनल एरिया कार्यक्षेत्र भनौँ न एचआर को हो कि मार्केटिङको हो कि सेल्सको हो भने चाहिँ आफ्नो फङ्सनल एरियासँग रिलेटेड साथीहरू भेट्न सके त्यसको नेक्सेस गरेर ग्रुप डिस्कसन गर्ने होम डेलिभरी सर्भिस हुन्छ कि होम सर्भिसेस माध्यमबाट हुन्छ कि कुनै सानो रोजगारीमूलक घरमै बसेर खाना पकाउनुहुन्छ वा केही सिलाइ बुनाइ जान्नु भएको छ होइन त्यो सबै कुराहरूको अवसर त्यहीँ ब्राउज गर्दा नै तपाईँहरूले देख्नुहुन्छ केही न केही आफ्नो क्षमता छ भने त्यो माध्यमबाट डेफिनेटली एकअर्कालाई हेल्प गर्न नै हामी अगाडि बढ्ने हो नेटवर्किङ भनेको पनि त्यही हो हस् त यहाँको यो एकदमै क्रिएटिभ ट्राइम केन्द्रबिन्दुको लागि दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र संस्थाले उद्देश्य अनुरूप लय लिँदै जाओस् र परिवर्तनशील अथवा चाहिँ डिजिटल समयमा चाहिँ यसको प्रभावकारितामाथि हामीले पनि प्रशंसा गर्न पाऊँ र फेरि पनि यसरी नै स्टुडियोमा गफ गर्न पाऊँ त्यसको लागि धेरै धेरै धन्यवाद